नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ पत्रिकाजी गुरुङ, साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। लम्की स्किन रोगका कारण प्रभावित किसानलाई राहत उपलब्ध गराउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। मिटर ब्याज पीडित सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न माग। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी सहायक विदेश मन्त्री लू बीच भेटवार्ता। परराष्ट्र मन्त्री साउदसँगको भेटमा एमसीसी कार्यान्वयनबारे छलफल। आज आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती। नेपाल र नेपालीलाई भाषिक र सांस्कृतिक एकीकरणमा भानुभक्तले पुर्याउनु भएको अतुलनीय योगदानको चर्चा गरिँदै एक साता यता सरकारको दैनिक खर्च नै 3 खर्ब रुपैयाँको हाराहारीमा। आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने परिपाटी रोक्न विज्ञहरूको सुझाव। भारतद्वारा चन्द्रयान 3 प्रक्षेपण। करिब 1.5 महिनाको यात्रा पूरा गरी चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने यानले त्यहाँको सतहको अध्ययन गर्ने। र एमसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा आफ्नो पहिलो खेलमा नेपाल पराजित। कोलम्बो क्रिकेट क्लबमा भएको खेलमा पाकिस्तान 4 विकेटले विजयी। समाचार अब विस्तारमा। महामारीका रूपमा देखा परेको लम्की स्किन रोगका कारण प्रभावित किसानहरूलाई राहत उपलब्ध गराउन सांसदहरूले माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठक शुरू हुने बित्तिकै सांसदहरूले देशका विभिन्न स्थानमा सो रोगका कारण रोपाईँको समयमा पशु चौपायाको मृत्यु हुँदा किसानले खेतीपाती गर्न सक्ने अवस्था समेत नभएको भन्दै रोगको नियन्त्रणका लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद रवि लामिछानेले मिटर ब्याज पीडितलाई राहत दिनका लागि ल्याइएको विधेयक आजको बैठकको कार्यसूचीमा किन राखिएन भन्ने प्रश्न राख्नुभयो। उहाँले मिटर ब्याज पीडितलाई राहत दिने विषयमा आफूहरू स्पष्ट रहेको र आगामी बैठकमा त्यसलाई कार्यसूचीमा राख्न आग्रह गर्नुभयो। सांसद रघुजी पन्तले पनि मिटर ब्याज पीडित सम्बन्धी विधेयक संसदमा पेश नभएको बारे प्रश्न गर्नुभयो। यस्तै सांसदहरूले ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा कर्मचारीहरू मात्रै पक्राउ भएको बारेमा प्रश्न गर्नुभयो। सांसदहरूले ललिता निवास जग्गा प्रकरणमा टिप्पणी लेख्नेलाई धमाधम पक्राउ गर्ने तर निर्णय गर्नेलाई कारबाहीको दायरामा नल्याउने प्रवृत्ति गलत भएको भन्दै संलग्न उच्च तहका सबैलाई छानबिन गर्नुपर्ने बताउनुभयो। सांसद ठाकुर गैरेले भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर नबनाउन र मिटर ब्याज पीडितलाई राहत दिने विषयमा शीघ्र पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। यसैबीचमा सभामुख देवराज घिमिरेले लम्की स्किन रोग नियन्त्रणका लागि हालसम्म सरकारले गरेका प्रयासका बारेमा सदनलाई जानकारी गराउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई रुलिङ गर्नुभएको छ। सांसदहरूले पटक पटकको ध्यान आकर्षणपछि सभामुख घिमिरेले सो रोग नियन्त्रणका लागि सरकारका तर्फबाट भइरहेको प्रयासका बारेमा जानकारी गराउन कृषि मन्त्रालयलाई रुलिङ गर्नुभएको हो। देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको सो रोगका कारण हजारौं पशु चौपाया मरेका कारण किसान मर्कामा परेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। नेपालका अधिकांश जिल्लाहरूमा महामारीको रूपमा फैलिएको लम्की स्किन रोगबाट 28,000 भन्दा बढी पशु चौपाया मरिसकेका छन्। पशुहरूको बीमा गरेको भए पनि बीमा बापतको रकम नपाएको गुनासो किसानहरूले गरेका छन्। लम्की स्किन डिजिजले जुन देशभरि एउटा माहौल सिर्जना गरेको छ, त्यस्तै पाल्पामा पनि त्यो माहौलले अलिकति समस्या जटिल बनाउँदै गएको छ। अहिलेसम्मको मृत्यु दरलाई हेर्दा धेरै नदेखिए पनि भविष्यमा यसले ठूलो सङ्कट ल्याउने देखिन्छ। गाउँघरमा अब यो रोग लागिरहेको गाई गोरुलाई, अन्त त्यो यसमा ज्वरो आउने, फोका निस्किने, त्यहाँबाट यसलाई हिँड्न नमिल्ने हुँदाखेरि रोपाइमा अतिरिक्त दुःख भइरहेको। कोही भैँसी र सिया, कोही सुनखेली चाहिँ भैँसी सिया, कोही आशै बार्दा सिया। चार गर्दै पनि क्षति बेहोर्नु परेको छ हामी किसानहरूले र हामीले उक्त पशु चौपायाको बिमा गरेका छौँ र बिमा गरेको अवस्थामा पनि त्यसको हामीले पाउनुपर्ने बिमा रकमको जुन क्षतिपूर्तिको रकम हो त्यो पाउने चाहिँ सम्भावना कम देखिरहेका छौँ। यी गुनासाहरू किसानका हुन्,
महामारीको कारण फैलिएको लम्पी स्किन रोगको संक्रमणबाट पशुहरूको मृत्यु हुने क्रम बढ़िरहेको छ। तर यो रोगबाट संक्रमित भई मृत्यु भएका पशुको बीमा रकम नपाएको गुनासो किसानहरूले गर्दै आएका छन्। बीमा रकम भुक्तानीका लागि सम्बन्धित बीमा कम्पनीमा जाँदा रित्तो हात फर्किनु परेको गुनासो उनीहरूको छ। तर पशु बीमामा महामारीका कारण मृत्यु भएका गाई वस्तुको बीमा रकम भुक्तानी गर्ने व्यवस्था नभएका कारण बीमा रकम दिन नसकिने बीमक संघले जनाएको छ। यद्यपि महामारीका कारण मृत्यु भएका पशुको बीमा रकम सरकारले बेहोर्ने गरी निर्णय गरेमा भनी किसानहरूले बीमा दावी गरे बापतको रकम पाउन सक्ने संघको भनाइ छ। संसारभरि नै महामारीको बीमाले कभर गर्दैन, यो हाम्रो देशमा पनि गर्दैन। महामारी लम्पी स्किन रोगलाई महामारी भनेर पशु सेवा विभागले नै निकालिसकेको अवस्था छ र यो महामारीकै रूपमा फैलिएको छ र यसको बीमा कभरेज हुँदैन। सरकारले यो महामारी पनि कभर गर्ने भनेर नयाँ किसिमको स्किम निकाल्यो भने चाहिँ त्यो बेग्लै कुरा हो। बीमा भनेको सम्भाव्यतामा हुने हो, 100% जोखिम देखिएर बीमा हुँदैन। तथ्याङ्क अनुसार हाल यो रोगबाट 28,000 बढी पशुको मृत्यु भइसकेको छ भने 7,02,124 पशु संक्रमित भएका छन्। यस्तै हालसम्म 20,580 पशुलाई खोप लगाइएको छ भने बाँकी 10 लाख खोप सबै स्थानीय तहलाई वितरण गरिरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। हाल 2,32,309 पशु यो रोगबाट संक्रमण भएका छन् भने 5,02,815 पशु निको भएका छन्। पाल्पाबाट सुनिल कार्कीका साथ क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। सभामुख देवराज घिमिरेले संघीय संसदबाट पारित आगामी आर्थिक वर्षको बजेट प्रमाणित गरी राष्ट्रपति कार्यालय पठाउनु भएको छ। बजेटसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनले पारित गरेसँगै सभामुख घिमिरेले आज विधेयक प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु भएको हो। सभामुखबाट प्रमाणित गरेको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कार्यान्वयनमा आउनेछ। राष्ट्रिय सभाको आजको बैठकले आर्थिक विधेयक 2080 पारित गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्रिय सभाको आजको बैठकमा प्रस्तुत प्रतिनिधि सभाबाट सुझाव सहित प्राप्त उक्त विधेयक पारित गरेको हो। अर्थमन्त्रीले आर्थिक विधेयक 2080 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट संशोधन बिना मूल रूपमै पारित भएको हो। राष्ट्रिय सभाका सांसदहरूले श्रुतिजन्य वस्तुमा कर बढाउने प्रस्ताव पेश गर्नु भए पनि उक्त प्रस्ताव अस्वीकृत भएको थियो। यस्तै राष्ट्र ऋण उठाउने विधेयक 2080 पनि राष्ट्रिय सभाबाट पारित भएको छ। यसअघि बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आर्थिक विधेयक 2080 मार्फत गरेका करका प्रस्ताव आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक विधेयक 2080 माथि दफावार छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले सो कुरा बताउनु भएको हो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएका अमेरिकाको दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू बीच भेटवार्ता भएको छ। उहाँहरूबीच प्रधानमन्त्री निवास बलवाटारमा भेट भएको हो। भेटमा कुनै पनि राजनैतिक र कूटनीतिक विषयमा छलफल नभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको वियोगको शोकमा रहनुभएकाले सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री समक्ष समवेदना व्यक्त गर्नुभएको सचिवालयले जनाएको छ। त्यस बखत सहायक विदेश मन्त्री लूले दिवंगत सीताको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसैगरी परराष्ट्र मन्त्री एनपी साउद र अमेरिकाको दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू बीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्रालयमा आज भएको भेटवार्तामा उहाँहरूबीच अमेरिकी अनुदान सहायता परियोजना एमसीसी कार्यान्वयनबारे छलफल भएको मन्त्रालयले जनाएको छ। सो अवसरमा सन् 2026मा नेपाल अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नति हुने र सो पश्चात पनि अमेरिकाबाट नेपाललाई प्राप्त हुने सहयोगलाई निरन्तरता दिने विषयमा उहाँहरूबीच छलफल भएको थियो। साथै द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको मन्त्रालयले जनाएको छ। सो अवसरमा परराष्ट्र मन्त्री साउदले
अमेरिकाबाट प्राप्त नियमित सहयोग र कोभिड-19 को संकटमा प्राप्त भएको विशेष सहयोगका लागि अमेरिकाप्रति कृतज्ञता व्यक्त गर्नुभयो। सहायक विदेश मन्त्री लूले विकासका आकांक्षा पूरा गर्ने सन्दर्भमा पुरानो विकास साझेदारको नाताले नेपाललाई अमेरिकाको सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अमेरिकामा ठूलो संख्यामा रहेका नेपाली समुदायले अमेरिकी अर्थतन्त्रमा पुर्याएको योगदान र उनीहरूले हासिल गरेको प्रगतिको प्रशंसा पनि गर्नुभयो। सो अवसरमा उहाँहरूबीच दुई देशबीचको लामो मित्रवत सम्बन्धको परिप्रेक्ष्यमा उच्च स्तरीय भ्रमणको आदान प्रदानको महत्वबारे चर्चा भएको थियो। फेरि पनि अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमण सम्बन्धी प्रसंग नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। एक दिने नेपाल भ्रमणका लागि आज यहाँ आइपुग्नुभएका सहायक विदेश मन्त्री लूले सभापति देउवासँग उहाँकै निवासमा भेटवार्ता गर्नुभएको हो। सभापति देउवाले लूसँग नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा रचनात्मक छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। सो अवसरमा सभापति देउवाले नेपालको शान्ति, प्रजातन्त्र र विकास प्रवर्धनमा अमेरिकाको अटल सहयोग रहिआएकोमा आभार व्यक्त गर्नुभयो। यसैगरी अमेरिकी सहायक विदेश मन्त्री लूले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि आज शिष्टाचार भेटवार्ता गर्नुभएको। भेटका अवसरमा उहाँहरूबीच दुई देशको सम्बन्ध र आपसी हितका साझा विषयका बारेमा विचार विमर्श भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान अनुसारको राज्य भन्दा पनि राज्यको आवश्यकता अनुसारको संविधान प्रमुख भएको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपालको 24औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले संविधानले जनताको भावना र राज्यको आवश्यकतालाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि अहिलेको संविधान जारी गरिए पनि यसमा अपूर्ण देखे आवश्यकता अनुसार संशोधन गर्न सकिने पनि अध्यक्ष ओलीले बताउनुभयो। हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसीको कुरा गरेका छौँ, कम्प्रेहेन्सिभ स्लोगन दिएका छौँ, कम्प्रेहेन्सिभ हाम्रो नेसनल डेस्टिनेसन समृद्ध नेपाल, सुखी नेपालले त्यसलाई आफ्नो गन्तव्य बनाएका छौँ र त्यो गन्तव्य नै वास्तवमा ह्युमन राइटको प्राप्ति र प्रत्याभूति हो। बाँकी समाचार अघि छोटो विज्ञापन। पुनः स्वागत छ। अब बाँकी समाचार। आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। राजधानीमा आयोजित विभिन्न कार्यक्रममा आदिकवि भानुभक्त आचार्यले गर्नुभएको नेपाली भाषाको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको स्मरण गरिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको सांस्कृतिक एकताको प्रवर्धन तथा नेपाली भाषाको विकासमा आदिकवि भानुभक्त आचार्यको विशिष्ट योगदान रहेको बताउनुभयो। भानु जयन्तीका अवसरमा आज नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले सम्पर्क भाषा बनेको नेपाली भाषालाई घर घरमा स्थापित गराउन भानुभक्तको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। हरेकलाई बोध गराउन र सामाजिक कर्तव्य निर्वाह गराउनका निम्ति र न्यायको पक्षमा भूमिका खेल्न ठूलो उद्घोषण हो। यो सामान्य होइन। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भानुभक्तले भाषा एकीकरणका सम्बन्धमा क्रान्तिकारी योगदान गर्नुभएको बताउनुभयो। सम्पर्क भाषाका रूपमा नेपाली भाषाको विकास हुनुमा उहाँको अतुलनीय योगदान रहेको उहाँको भनाइ छ। खाताहरू खोल्दै गइराखिएको छ। यो भ्रष्टाचारलाई जबसम्म हामी समाप्त पार्न सक्दैनौं तबसम्म नेपाली जनतामा हामी समाजमा समाजवादको परिकल्पना गर्न सक्दैनौं। आदिकविको जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आदिकविले नेपाली साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभयो। भानु जयन्ती तथा भानुभक्त मेमोरियल विद्यालयको 58औं विद्यालय दिवसको अवसरमा उपराष्ट्रपति यादवले नेपाली समाजमा अनुशासन र नैतिकता सिकाउनु भएका आचार्यको योगदानको प्रशंसा गर्नुभयो। उहाँले नेपाली साहित्यको उन्नयन तथा संस्कृति जोगाउन भूमिका निर्वाह गर्नुभएका आदिकविले आध्यात्मिक क्षेत्रमा समेत कलम चलाउनु भएको स्मरण गर्नुभयो।
धार्मिक, आध्यात्मिक र नैतिक चिन्तनका परिपोषक आदिकवि भानुभक्तले नेपाली सांस्कृतिक चेतना जगाउन, राष्ट्रिय संस्कृतिलाई प्रगाढ र बलियो बनाउन तथा नेपाली भाषाको प्रवर्धन, उन्नयन र मानकीकरणमा अतुलनीय योगदानको स्मरण गर्न चाहन्छु। कार्यक्रममा 25 वर्षसम्म विद्यालयमा सेवा गर्नुभएका कर्मचारी तथा 2079 सालको एसईई परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान गरिएको छ। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल भानु नगरपालिका 4 चोदी रमघामा आज विशेष कार्यक्रम गरी आदिकवि आचार्यको 210औं जन्म जयन्ती मनाइएको छ। भानु जन्मस्थल विकास समितिले आज तनहुँमा आयोजना गरेको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेपाली साहित्यको विकासमा आदिकवि भानुभक्त आचार्यको योगदान महत्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री पाण्डेले भानु जन्मस्थलको विकास गरी चोधी रम्गालाई साहित्यिक गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकारको सहयोग रहने बताउनुभयो। हामीले भानुभक्तको नाममा जन्मस्थललाई एउटा पर्यटकीय स्थलको रूपमा पनि अगाडि बढाउनु पर्नेछ। कार्यक्रममा साहित्यको क्षेत्रबाट योगदान पुर्याउने साहित्यकारहरू काशीनाथ न्यौपाने, मेदिनी शर्मा र साम्पा उपाध्यायलाई नगद र दोसल्लाले सम्मान गरिएको थियो। रामायण वाचन प्रतियोगिता र खुला कविता प्रतियोगिताका पुरस्कृतहरूलाई समेत सो अवसरमा पुरस्कार वितरण गरिएको थियो। प्रसङ्ग भानु जयन्तीकै नेपाली भाषाको माध्यमबाट नेपाली समाजलाई एकताको सूत्रमा बाँध्ने आदिकवि भानुभक्त आचार्यको 210औं जन्मजयन्ती मनाइएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक पक्षलाई सरल शैलीमा रामायणको नेपाली अनुवाद गरी भानुभक्त आचार्यले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याउन महत्वपूर्ण योगदान दिनुभएको छ। हर जन्म घाँसतिर मन दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। आदिकवि भानुभक्तलाई सम्झदा नेपाली जनजीवनका अनेक प्रेरणादायी र लोकप्रिय कविताका यस्तै पंक्तिहरू सहजै स्मरणमा आउँछन्। नेपाली भाषामा कवितामै बोल्न, लेख्न र गाउन सक्ने बहुआयामिक क्षमताका धनी आचार्यका कैयन श्लोकहरू सामान्य नागरिकका जनजीवनमा झुण्डिएकै छन्। राणाकालमा लेखिएका भानुभक्तका साहित्यिक हरफहरूका भावभित्र सामाजिक न्यायदेखि समानतासम्मको परिकल्पना प्रष्ट पढ्न पाइन्छन्। यसले पनि आदिकविको समाज जागरणको सोच त्यति बेलै रहेको देखाउँछ। त्यस बेलाको समाज बढी धार्मिक र कम शिक्षित भएकाले भक्ति रसमा रचना गरेर भानुभक्तले नागरिकका कर्तव्य, राज्यको दायित्व र सामाजिक न्यायका कुरालाई धार्मिकतासँग जोडेर असल चरित्रको सन्देश दिएको धेरैको बुझाइ छ। अहिलेको पुस्तालाई यो ज्ञान पस्कने गरी भानुभक्तीय रचनाहरूको महत्व बुझाउन सक्नुपर्ने साहित्यिक विश्लेषकहरू बताउँछन्। अहिले पनि शासन प्रशासनमा ढिलासुस्ती र अनियमितता, समाजमा ढाँट छल तथा राजनैतिक क्षेत्रका यावत विकृतिहरू अन्त्य भएका छैनन्। उस बेला भानुभक्तले उठाएका विषयवस्तु र अहिलेका विषयवस्तुको परिवेश फरक हुन सक्छन्, तर अन्तर्यमा समानता देखिन्छ। त्यस अर्थमा पनि उनलाई कवि मात्रै नभई एक सामाजिक अभियानकर्ता र रूपान्तरणकर्ताको रूपमा पनि मान्न सकिने अध्येताहरूको विश्लेषण छ। उनले संस्कृत भाषामा लेखिएको आध्यात्म रामायणलाई विविध छन्दमा नेपाली जनमानसले बुझ्ने गरी सरल नेपाली भाषामा उतारेका छन्। आदिकवि भानुभक्तले 1990 सालमा भानुभक्तीय रामायण महाकाव्य लेखेपछि उनको काव्यिक व्यक्तित्व थप परिचित भएको थियो। पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका पुत्रको रूपमा तनहुँको रमघामा 1871 साल असार 29 गते जन्मिएका भानुभक्त आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाई पठित र समाजसेवी बन्न सफल भएका थिए। उनले प्रश्नोत्तर, भक्तमाला, बधु शिक्षा लगायतका महत्वपूर्ण कृतिहरू र अन्य फुटकर कविताहरू लेखेका छन्। लोकलाई केही गरेर मात्रै भौतिक चोला बिसाउन उपदेश दिने आदिकवि भानुभक्तको निधन 1925 असोज 6 गते तनहुँको सेतीघाटमा भएको थियो। उनका रचनाहरू अहिलेका सन्दर्भमा पनि बहुउपयोगी र सन्देशप्रद छन्। आदिकवि आचार्यका बारेमा विश्वविद्यालयका विभिन्न तहमा कैयन शोधपत्रहरू तयार हुनुका साथै उनका बारेमा कविता, लेखन र जीवनी प्रकाशन भएका छन्। नयाँ पुस्ताका लागि पनि
अब ती पठनीय र जीवन उपयोगी बन्न र बनाउन सक्नुपर्दछ। अनिता बिन्दु, नेपाल टेलिभिजन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राम ठोरीमा जन्मेको भनेर आफूले ऐतिहासिक तथ्यका आधारमा बोलेको बताउनु भएको छ। अखिल नेपाल महिला संघले आयोजना गरेको कलाकार सम्मान तथा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले 3 वर्ष अघि भानु जयन्तीको सन्दर्भमा आफूले बोल्दा त्यस विषयमा चर्चा भएको स्मरण गर्नुभयो। अध्यक्ष ओलीले भानुभक्त आचार्यले रामायणमा वर्णन गरे अनुसार वाल्मीकि रामायण र अनेक विद्वानहरूले गरेका वर्णनका आधारमा पनि रामको जन्म नेपालमा पर्ने ठोरी माडीमा भएको दोहोर्याउनु भयो। प्रयास गरेको देखिन्छ, चेतनाले भ्याएछ र त्यसमा भक्ति रसतर्फ समाजलाई डोर्याउने कुराले राज्य कमजोर भएका बेला, अहिले राज्य अलिक त्यस बेलाको तुलनामा कता मजबुत छ, तर पनि भक्ति रस पनि भङ्ग भयो, नैतिक रस पनि छैन। कार्यक्रममा भानुभक्तसँग सम्बन्धित कविता वाचन गरिनुका साथै संस्कृति र चित्रकला प्रदर्शनीमा भाग लिएका 106 जना कलाकारहरूलाई सम्मान गरिएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले साहित्यले व्यक्तिको आचरण र नैतिकतालाई उच्च बनाउने धारणा व्यक्त गर्नुभएको छ। आदिकवि भानुभक्त आचार्यको 210औं जन्मजयन्तीको अवसरमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल जिल्ला कार्य समिति काठमाडौँले आयोजना गरेको कविता प्रतियोगितामा उहाँले साहित्यले सुसंस्कृत समाज निर्माणमा समेत सहयोग पुर्याउने बताउनुभयो। कार्यक्रममा साहित्यकार गार्गी शर्मा र संगीतकार सागर गौतमलाई 10,000 पुरस्कार राशिसहित सम्मान गरिएको थियो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। लम्पी स्किन रोगका कारण प्रभावित किसानलाई राहत उपलब्ध गराउन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। मिटर ब्याज पीडित सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न माग। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी सहायक विदेश मन्त्री लुबीज भेटवार्ता। परराष्ट्र मन्त्री साउथसँगको भेटमा एमसीसी कार्यान्वयनबारे छलफल। आज आदिकवि भानुभक्त आचार्यको 210औं जन्मजयन्ती। नेपाल र नेपालीलाई भाषिक र सांस्कृतिक एकीकरणमा भानुभक्तले पुर्याउनु भएको योगदानको चर्चा। एक साता यता मात्र सरकारको दैनिक खर्च नै 3 खर्ब रुपियाँको हाराहारीमा। आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने परिपाटी रोक्न विज्ञहरूको सुझाव। भारतद्वारा चन्द्रयान 3 प्रक्षेपण करिब 1.5 महिनाको यात्रा पूरा गरी चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने यानको त्यहाँको सतहको अध्ययन गर्ने। र एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा आफ्नो पहिलो खेलमा नेपाल पराजित। कोलम्बो क्रिकेट क्लबमा भएको खेलमा पाकिस्तान 4 विकेटले विजयी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको भाषा, धर्म, संस्कार, संस्कृति र परम्परागत विषयलाई व्यावसायिक बनाई पर्यटकीय क्षेत्र विकासमा जोड दिनु अहिलेको आवश्यकता भएको बताउनु भएको छ। आज मन्त्रालयले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री किराँतीले नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधता भएको र प्राकृतिक रूपमा समेत विश्वकै धनी मुलुक भएकोले आफैसँग भएको कुरालाई व्यावसायिक विस्तार गरी मुलुकलाई समृद्धिको बाटोमा डोर्याउनु पर्ने बताउनु भएको हो। उहाँले विश्वमा भौतिक विकासले मात्र नपुग्ने भएकोले सांस्कृतिक विकासलाई र विस्तारमा जोड दिनु अबको आवश्यकता भएको बताउनु भयो। हामीले हाम्रो संस्कृतिहरूको विश्वव्यापीमा आकर्षण गर्ने गरी महोत्सवहरू किन नगर्ने? संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीले नेपालीको चिन्तन र व्यवहारमा भएको त्रुटि सच्याएर अघि बढ्नुपर्ने बताउनु भयो। उहाँले समय बदलिए अनुसार हाम्रो समाज, सोच र व्यवहारमा परिवर्तनको खाँचो औँल्याउनु भयो। हाम्रो व्यवहारमा त्रुटि छ। हामी यही विश्लेषणलाई आत्मसात गरेर कार्यान्वयन गर्ने क्रममा कहीँ हाम्रो ऐक्यबद्धता देखिँदैन।
कार्यक्रममा विभिन्न 9 विधामा 47 जना स्रष्टाहरूलाई पुरस्कार तथा सम्मान गरिएको थियो। यी पुरस्कारहरू 50,000 देखि 2 लाख राशिसम्मका छन्। काठमाडौँ उपत्यका प्रहरीले उपत्यकामा ट्राफिक व्यवस्थापनलाई सहज तुल्याउन कार्यालय समयमा सामुदायिक प्रहरीलाई समेत खटाउन थालेको छ। नेपाल प्रहरीको कार्ययोजना 2080 अनुसार सुरक्षित उपत्यका हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ यो अभियान शुरू गरिएको छ। अहिले काठमाडौँ उपत्यकाको विभिन्न मुख्य चोकहरूमा ट्राफिक प्रहरीसँगै सामुदायिक प्रहरीहरू समेत खटिएको देखिन्छ। ट्राफिक प्रहरी र सामुदायिक प्रहरीको कार्य विभाजन फरक फरक भए पनि यति बेला उनीहरू सँगै एकै सड़कमा छन्। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक प्रहरीले बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 6 बजेसम्म कार्यालय समयमा विभिन्न चोकहरूमा बालबालिका तथा ज्येष्ठ नागरिकलाई सड़क पार गराउने कार्य गर्ने गरेका छन्। उनीहरूले सर्वसाधारणलाई जेब्रा क्रसिङ पार गराउन ट्राफिक प्रहरीलाई सहयोग गर्ने गरेका छन्। प्रहरीको 2080 सालको कार्ययोजना अनुसार सुरक्षित उपत्यका हाम्रो प्रतिबद्धता कार्यक्रम अन्तर्गत यो अभियान शुरू गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जानकारी दिएको छ। ट्राफिक व्यवस्थापनलाई सहज तुल्याउन सामुदायिक प्रहरी अहिले सड़कमा खटाइएको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। विभिन्न चोकहरूमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक प्रहरीहरू खटिनु भएको छ र उहाँहरूले सवारी साधनहरू अत्यधिक भएको समयमा ज्येष्ठ नागरिकहरू लगायतकोलाई सड़क पार गराउन, बालबालिकाहरूलाई सड़क पार गराउनलाई कार्य गरिराखेको हुनुहुन्छ। सेवाग्राही जो पीडित हुनुहुन्छ, पीडित भइसकेर प्रहरीकोमा आउँदाखेरि पीडितले न्याय पाउने र पीडकले सजाय पाउने वातावरण क्रिएट गर्नको लागि अथवा त्यो वातावरण बनाउनको लागि वचनम किम दरिद्रम अथवा वचनले किन दरिद्र हुने भन्ने तरिकाले सेवाग्राहीलाई मिठो वचन गरी सेवा प्रदान गर्न एक त हामीले निर्देशन पनि गरिराखेको छ, त्यो अनुशासन पनि चलाइरहेको छ। यहाँ सँगसँगै यो सँगसँगै हामीले विभिन्न स्थानमा गएर त्यसलाई अनुगमन पनि गरिराखेको छ। प्रहरीले यो अभियानमा विशेष गरी 7वटा मुख्य कामहरू गर्नेछन्, जसमा उपत्यकाको नाकाहरूमा थप सीसीटीभी जडान, जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर र भक्तपुर अन्तर्गत सीआरबी कमाण्डरहरूलाई व्यावसायिक क्षमता अभिवृद्धिका लागि 1 दिने अनुशिक्षण कार्यक्रम गर्दै आएको छ। त्यस्तै उपत्यकाको विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत सवारी चालकहरूलाई तालिम प्रदान गर्ने, सेवा प्रवाहका समयमा गर्नुपर्ने आचरण लगायतका विषयमा निर्देशन दिइने कार्यसूची रहेको कार्यालयले जानकारी दिएको छ। पछिल्लो समय नेपाल प्रहरीले ट्राफिक व्यवस्थापनको लागि सामुदायिक प्रहरीलाई समेत खटाउने गरेका छन्। उनीहरूले कार्यालय समयमा हुने सवारी व्यवस्थापनलाई सहजीकरण गर्ने गरेका छन्। बढ्दो जनघनत्व र बढ्दो सवारीले गर्दा सवारी चाप बढ्ने निश्चित छ। यसतर्फ सरकारले समयमै सवारी आयातलाई नियन्त्रित व्यवस्थापन तथा सड़क पूर्वाधार विकासमा ध्यान दिन जरुरी छ। क्यामेरामा विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। सिराहाको धनगढ़ी माई नगरपालिकाले सञ्चालन गरेको लोकसेवा तयारी कक्षा सम्बन्धी तालिममा जनप्रतिनिधि र कर्मचारीहरूबाट अनियमितता भएको भन्दै स्थानीयले विरोध गरेका छन्। लोकसेवा तालिमका लागि नगरसभाबाट 33,84,000 रुपैयाँ विनियोजन भएको मध्ये 31,24,704 रुपैयाँ भुक्तानी गरी अनियमितता गरेको स्थानीयले आरोप लगाएका छन्। तयारी कक्षाको खर्चको विवरण सार्वजनिक गर्न माग गरे पनि कर्मचारीले नगर प्रमुखको आदेश बिना सार्वजनिक गर्न नमिल्ने भन्दै विवरण दिन नमानेपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन्। सिराहाको धनगढ़ी माई नगरपालिकाले सञ्चालन गरेको लोकसेवा तयारी कक्षा सम्बन्धी सञ्चालित तालिममा जनप्रतिनिधि र कर्मचारीहरूको सेटिङमा व्यापक अनियमितता भएको भन्दै स्थानीयले खर्च विवरणको माग गर्दै नगरपालिकामा नाराबाजी गरेका छन्। सिरिगोडी भक्त होटेल म्यानेजमेन्ट एन्ड टेक्नोलोजी ट्रेडिङ प्राइभेट लिमिटेड विराटनगरसँग नगरपालिकाले नायब सुब्बा र खरिदार तहको तयारी कक्षाको लागि सेटिङमा नगरसभाबाट 33,84,000 रकम विनियोजन मध्ये 31,24,704 रुपियाँ भुक्तानी गरी अनियमितता गरेको स्थानीयले आरोप लगाएका छन्। जुन खर्चको यहाँ देखाइराखेको छ, जुन एमाउन्ट देखाइराखेको छ नगरपालिकाले, त्यो एमाउन्टबाट लगभग 25% पैसा पनि यहाँ खर्च भएको छैन। 2वटा विषय खरिदार र सुब्बाका लागि
छुट्टा छुट्टै सम्झौता र छुट्टा छुट्टै बजेटिङ गरिएको भए पनि एउटै कक्षामा पढाउनु, सहभागीलाई कुनै पनि सामग्री नदिई फर्जी बिल बनाइनु, कृत्य सहभागी बनाउनु एवं सहभागीहरू नआएकै दिन पनि हाजिरी गराउनुले कार्यक्रममा व्यापक अनियमितता भएको सहभागीहरू बताउँछन्। टाइमलाई म क्लास आउँथे र जुन दिन आउँदाखेरि नआएको दिन अब्सेन्ट भएको दिनमा पनि साइन गराउन लाउनु भयो उहाँले। यस विषयमा प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगालेले खर्चको विवरण नगर प्रमुख शिवशंकर महतो आएपछि सल्लाह गरेर दिन्छु भन्दै पछाडि हटे भने लेखा अधिकृत पुरुषोत्तम शाहले अहिले खर्च विवरण माथि पठाउने भएकोले 1-2 दिनपछि सबै विवरण उपलब्ध गराउने बताएका छन्। चेक क्लियरेन्सको बेला विवरण पठाउने बेला पोल्नेकादेखि लिएर ब्याङ्कको धेरै टेक्निकल समस्याहरू पनि छ। आर्थिक वर्ष 2079-80 को विनियोजित बजेटमा जनप्रतिनिधि र कर्मचारीको सेटिङमा नगरपालिकामा व्यापक अनियमितता भएको आरोप लगाउँदै स्थानीयले नगरपालिकाको आयव्यय सार्वजनिकीकरण गर्न माग गर्दै त्यसो नगरिए नगरपालिकामा तालाबन्दी समेत गर्ने स्थानीयले चेतावनी दिएका छन्। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, नेपाल टेलिभिजन, मध्य प्रदेश, सिराहा। गए रातिदेखिको अविरल वर्षाका कारण मोरङको सिङ्गिया खोलामा आएको बाढीले सयौं परिवार विस्थापित भएका छन्। बाढीका कारण खोला किनारमा बसोबास गरिरहेका सुकुम्बासीहरू बढी प्रभावित भएका छन्। बाढीका कारण विराटनगर महानगरपालिका वडा नम्बर 1 को गंगा टोल र वडा नम्बर 2 को सुकुम्बासी टोलका 100 भन्दा बढी परिवारहरू अन्यत्र सर्न बाध्य भएका छन्। वर्षातको समयमा वर्षेनी सिङ्गिया र केसेलिया खोला किनारमा बसोबास गर्दै आएका सुकुम्बासीहरू विस्थापित हुने गरेका छन्। संचार माध्यममा समाचारको भ्यूज बढाउने नाममा विषयवस्तुलाई फरक तरिकाले प्रस्तुत गर्ने शैलीप्रति सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। चलचित्र पत्रकार संघ नेपालले काठमाडौँमा आयोजना गरेको नेपाली चलचित्रमा मिडियाको प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा न्यूजको प्रभावकारिता र विश्वसनीयतामाथि नै प्रश्न उठाइएको छ। नेपाल टेलिभिजनका महाप्रबन्धक तथा चलचित्र निर्देशक फुलमान बलले चलचित्र क्षेत्र व्यावसायिक रूपमा अगाडि बढ्न नसकेको अवस्थामा चलचित्र पत्रकारिता पनि व्यावसायिक बन्न नसक्नु राज्यकै कमजोरी रहेको बताउनुभयो। अब न्यू मिडिया जुन ढङ्गबाट आइरहेछ यसलाई चाहिँ यो एउटा थ्रेडको हिसाबबाट हामीले लिनुपर्छ, तर थ्रेडको हिसाबबाट लिँदा पनि यसैले नभइकन फेरि हामीलाई सुख छैन। यस्तै कलाकार दिवाश्री निरोलाले समाचार लेख्दा जहिले पनि सत्य र गहिरो अनुसन्धान हुनुपर्नेमा सतै भई लेख्नु चलचित्र पत्रकारितामा विकृति फैलिएको बताउनुभयो। यस्तै कलाकार केके अधिकारीले अधिकांश फिल्मी समाचारको लेखन शैली एउटै हुने र मेहनतभन्दा पनि एक अर्काको हुबहु सार्ने र युट्युबमा दर्शक बढाउने नाममा अनावश्यक सामग्रीलाई प्राथमिकता दिने तथा नकारात्मक हेडलाइन राख्ने प्रवृत्ति बढेको बताउनुभयो। चलचित्र पत्रकार संघ नेपालले हरेक महिना विभिन्न विषयको अन्तर्क्रिया गर्दै आएको छ। भुम्जु मातृभाषा साहित्यिक पुरस्कार विभिन्न मातृभाषी कविहरूलाई प्रदान गरिएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा किरातलाई याखाका अध्यक्ष जीवन हताजु राईले पुरस्कारहरू प्रदान गर्नुभएको हो। 2078 र 2079 को विजेता क्रमशः मातृभाषी कवि तोसेल बोबो राई र कविन राईले पाउनु भएको छ। बाम्बोले मातृभाषाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले नेपाल टेलिभिजनका समाचार महाशाखा प्रमुख पुष्पहरी क्याम्पा राईले 2055 सालमा यो पुरस्कार स्थापना गर्नुभएको हो। बाम्बोले राई मातृभाषामा प्रकाशित भुम्जु पत्रिकामा वर्षभरि छापिएका उत्कृष्ट कवितालाई पुरस्कार प्रदान गरिने पत्रिकाका सम्पादक गणेश राईले जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि जीवन हाताजु, राष्ट्रिय गानका रचनाकार व्याकुल माइला, पुरस्कारका संस्थापक पुष्पहरी क्याम्पा राई र बाम्बोले राई समाजका अध्यक्ष गजुरधन राईले भाषा संस्कृतिको समग्र देशकै पहिचान भएकाले यसको संरक्षणमा लाग्न आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले चन्द्रयान 3 मिशन अन्तर्गत विशाल रकेट आज सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रक्षेपण गरेको छ। स्थानीय समय अनुसार दिउँसो 2:35 भारतले रकेट प्रक्षेपण गरेको हो। एउटा ल्यान्डर र एउटा रोभर सहित अन्तरिक्षतिर गएको उक्त रकेट अबको 1.5 महिनामा
चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण हुनेछ। यो सँगै चन्द्रमाको दक्षिणी ध्रुवमा सकुशल रोभर पुर्याउने भारत चौथो देश बनेको छ। यसअघि अमेरिका, चीन र पूर्व सोभियत युनियनले चन्द्रमामा यस्तो यानको सफल अवतरण गराएका छन्। भारतीय अन्तरिक्ष अध्ययन केन्द्रले यानको सबै गतिविधि सामान्य रहेको बताएको छ। भारतले यसअघि सन् 2008 मा चन्द्रमाको सतहमा पानीको अध्ययन गर्न चन्द्रयान पहिलो प्रक्षेपण गरेको थियो भने सन् 2019 मा चन्द्रयान 2 चन्द्रमामा अवतरण गर्ने बेला दुर्घटनामा परेको थियो। अहिलेसम्ममा थोरै मात्र खोजी भएको चन्द्रमाको दक्षिणी भागको ध्रुवीय सतह निकै खतरनाक रहेको बताइएको छ। अरबौं वर्षदेखि सूर्यको प्रकाश नपरेका ठूला ठूला खाडल र भिरहरू त्यहाँ रहेको खोजहरूमा उल्लेख छ। त्यहाँको तापमान -203 डिग्री सेल्सियससम्म रहने गरेको अनुमान गरिएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने परिपाटीले खर्च मात्र बढाएको भन्दै त्यस्तो प्रवृत्ति रोक्न सरकारलाई सबैतिरबाट सुझाव आउने गरेको छ। तर एक साता यता सरकारको दैनिक खर्च नै 3 खर्ब रुपैयाँको हाराहारीमा भइरहेको छ। आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने सरकारको यो शैली परिवर्तन गर्न विज्ञहरूले पुनः स्मरण गराएका छन्। सरकारले खर्च गर्ने शैलीमा परिवर्तन नगर्दा आर्थिक वर्षको अन्त्यतिर भुक्तानीको चाप अझै रोकिएको छैन। साउनमा बजेट ल्याउने परम्परा तोडेर 1.5 महिना अगाडि नै बजेट ल्याउन थालिए पनि खर्च गर्ने शैली पुरानै हुँदा समस्या देखिएको हो। खर्च गर्ने शैली मात्रै होइन, खर्चका लागि दिने अख्तियारी ढिला हुँदा पनि यस्तो समस्या हुँदै आएको छ। हरेक वर्ष खर्च गर्ने शैलीमा समस्या आएको भन्दै खर्च गर्ने प्रणालीगत सुधारको आवश्यकता रहेको अर्थ क्षेत्रका विज्ञहरूले सुझाव दिएका छन्। लोकतन्त्रको मूल आधार भनेकै सुशासन हो। सुशासनको मूल आधार भनेको आर्थिक समृद्धि हो। यसको निमित्त आर्थिक अनुशासन हो। यसर्थ हामीले त्यो आर्थिक अनुशासन कायम गरेर प्रत्येक मन्त्री, सचिव, विभागीय प्रमुख र आयोजना प्रमुखले मेरो कार्यकालमा मैले त्रैमासिक रूपमा, चौमासिक रूपमा मैले तोकिएको काम सम्पन्न गर्छु। मेरो कुनै पनि काम आर्थिक वर्षको अन्त्य असारमा लैजान्न। एक प्रकारले मैले आगामी अघिल्ला 2 चौमासिकमा नै मोटामोटी काम सिद्ध्याउँछु र अन्तिम चौमासिकमा काम सम्पन्नता लैजान्छु। असारमा चाहिँ खास म एक प्रकारले हिसाब किताब मिलाउनेतर्फ मात्रै जान्छु भन्ने किसिमले हामीले योजना बनाएर अगाडि बढ्यौँ भने काम सम्पन्न हुन सक्छ। बजेट चाहिँ 3 महिनाभित्रमा यो गर्ने, यो क्षेत्रमा यति खर्च गर्ने भनेको बजेट तेस्रो महिना खर्च गर्न सकेन भने चौथो महिना त्यसलाई खर्च गर्न नदिने पहिलो प्रावधान त्यो हुनसक्छ। दोस्रो के हुनसक्छ भने अहिले त्यसले खर्च गर्न सकेका छैन कुनै पनि पालिकाहरूले, कुनै पनि मेट्रोपोलिटन सिटी महानगरपालिकाले भने अर्कोचोटिदेखि दिने अनुदान त्यसलाई रोका गर्नुपर्छ। अनि के हुन्छ, उसले त्यो रोका हुने बित्तिकै अब त्यसले के गर्दा भने अर्कोचोटिदेखि अब रोका गर्दैन, उसले के अरे खर्च गर्न सक्छ। त्यस्तै खालको प्रोभिजनहरू बनाएर हामीले अनुदान कटौती लगायतका विभिन्न किसिमका अलिकति सजायहरू दिएको जस्तो गर्न सक्यौँ भने पनि हामीले उच्च दिगो र फराकिलो आर्थिक वृद्धिहरू प्राप्त गर्ने सम्भावना, हामीले स्पेन्डिङ प्याटर्न जुन खर्च गर्ने प्रणालीलाई अलिकति रिस्ट्रक्चरिङ गर्यौँ भने, रिइन्जिनियरिङ गर्यौँ भने त्यो अवस्था आउन सक्छ। विकास खर्चमा सुस्तता देखिएको सरकार चालु खर्च पनि लक्ष्य अनुसार गर्न सकेको छैन। सरकारले दैनिक 3 खर्ब रुपियाँका दरले खर्च गरेको भए पनि लक्ष्य भेटाउन नसकेको हो। महालेखाले सार्वजनिक गरेको असार 28 गतेसम्मको तथ्याङ्क अनुसार सरकारले करिब 12 खर्ब रुपियाँ चालु खर्च गर्ने लक्ष्य राखेको भए पनि त्यसको करिब 85% मात्रै खर्च गरेको छ। असारको 1 गते हाम्रो खर्च पुँजीगत खर्च चाहिँ 40% हाराहारी थियो भने र आज 29 गतेमा आइपुग्दाखेरि 57% हाराहारी छ। यो असार महिनाको समग्रमा त्यस हिसाबले चाहिँ असार महिनामा भुक्तानी को चाहिँ रेसियो बढी नै भएको देखिन्छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 58 अर्ब रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेकोमा करिब 10 खर्ब रुपियाँ मात्रै आम्दानी गरेको छ। सरकारको आम्दानीले आन्तरिक खर्च पनि धान्न सकेको छैन। त्यस्तै सरकारले विकास खर्च लक्ष्यको 57% मात्रै गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 80 अर्ब रुपियाँ बराबर विकास खर्च गर्ने लक्ष्य राखेको थियो। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। अब धानको समर्थन मूल्य सम्बन्धी प्रसंग। अघिल्ला वर्षहरूमा उत्पादनपछि धानको समर्थन मूल्य तोक्दै आएको सरकारले आगामी आर्थिक वर्षका लागि भने अहिले नै मूल्य तोकेको छ।
आगामी वर्षका लागि समयमै धानको समर्थन मूल्य तोकेपछि किसानहरूले पनि समयमै धानको बिक्री वितरण गर्न पाउने पाएका छन्। धानको समर्थन मूल्य तोक्ने काम भएको छ र अहिले मोटा धानको प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3365 रुपियाँ समर्थन मूल्य तोकिएको छ। यो पहिलाभन्दा 200-250 रुपियाँले बढी हो। आगामी वर्षका लागि किसानले समयमै धानको समर्थन मूल्य पाएका छन्। सधैँजसो समय घर्किसकेपछि मूल्य तोक्ने गरेको सरकारले आगामी आर्थिक वर्षका लागि भने अहिले नै न्यूनतम समर्थन मूल्य तोकेको हो। सरकारले आगामी आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3332 रुपियाँ तोकेको छ। मन्त्रालयका अनुसार मोटा धानको मूल्य गत वर्षभन्दा प्रति क्विन्टल 231 रुपियाँले र मध्यम धानको मूल्य 234 रुपियाँले वृद्धि गरिएको छ। विगतका वर्षहरूमा समर्थन मूल्य ढिलो निर्धारण हुँदा किसान मर्कामा पर्ने भएका कारण आगामी वर्षका लागि समयमै मूल्य निर्धारण गरिएको मन्त्रालयको भनाइ छ। बाली लगाउनु पूर्व नै न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने भन्ने नेपाल सरकारको नीति कार्यान्वयनको सन्दर्भमा यसपटक कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जुन असार महिनाभित्र नै धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। यसमा चाहिँ कृषि विभागबाट फिल्ड स्तरमा नै गएर प्रति इकाइ खर्च कति आउँछ भनेर विश्लेषण गरिएको हुन्छ सर्वेको आधारमा। त्यसमा 20% मुनाफा जोडिएको हुन्छ र ढुवानी बाबतको खर्च समेत जोडेर जुन सिफारिस भएको छ। धानको समर्थन मूल्य कृषकलाई 20% मुनाफा हुने गरी ढुवानी सहितको मूल्य जोडेर निर्धारण गर्ने गरिन्छ। समयमै धानको समर्थन मूल्य तोकेपछि व्यापारीहरू पनि उत्साहित भएका छन्। धान चाहिँ 80% जति 80-85% इन्डियाबाटै आउने हो र 15-20% नेपालको धानले चाहिँ लिने गरेको। भुटो, भुस, कनिका र चामल यी सबै उत्पादन हुन्छन् र मुख्य गरी हामीले धानै कुट्ने र विभिन्न किसिमका धानहरू मनसुली, सोना मनसुली, जिरा मसिना र विशेष त हामीले जिरा मसिना चाहिँ उत्पादन गर्छौँ। क्यामेरामा शिव पङ्गिनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। श्रीलङ्कामा भइरहेको एसएससी मेन्स इमर्जिङ टिम्स एसिया कप प्रतियोगितामा नेपाल आफ्नो पहिलो खेलमा पराजित भएको छ। कोलम्बो क्रिकेट क्लबको मैदानमा आज भएको प्रतियोगितामा नेपाल पाकिस्तान एसँग 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तान एले 32.5 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 37 ओभरमा अल आउट हुँदै 179 रनमा समेटिएको थियो। नेपालका लागि सोमपाल कामीले 101 बलमा 9 चौका र 2 छक्काको सहयोगमा 75 रनको अर्धशतकीय इनिङ्स खेले। निकै कम रनमा समेटिन लागेको नेपालको तर्फबाट 9औं विकेटका लागि सोमपालले प्रतीश जीसीसँग मिलेर 58 रन बनाएका थिए। प्रतीशले 26 रन बनाए। यसैगरी अन्तिम विकेटका लागि सोमपाल र ललित नारायण राजवंशीले 58 बलमा 49 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। राजवंशी 1 रनमा अभिजित रहे। अर्जुन साउद र कुशल मल्लले समान 17 रन बनाए भने गुलसन झाले 13 रन बनाए। यसैगरी आसिफ शेखले 12 रन बनाए। अन्य नेपाली ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाकिस्तान विरुद्ध नेपालका ललित राजवंशीले 3 तथा पवन सराफले 2 र कुशल मल्लले 1 विकेट लिए। जितसँगै पाकिस्तान समूह बी को शीर्ष स्थानमा पुगेको छ। पराजित भएको नेपाल दोस्रो स्थानमा छ। अब नेपालले सोमबार भारत एसँग दोस्रो खेल खेल्नेछ। नेपालले समूह चरणको अन्तिम खेल बुधबार युएईसँग खेल्नेछ। राजधानीमा जारी 7औं संस्करणको एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लीगमा पुरुषतर्फ उपाधिका लागि नेपाल पुलिस र हेल्प नेपाल बीच प्रतिस्पर्धा हुने भएको छ। लीगको आज सम्पन्न सेमिफाइनल चरणका खेलहरूमा विजयी बन्दै विभागीय टोली पुलिस र हेल्प नेपाल फाइनलमा पुगेका हुन्। समूह चरणको अन्तिम खेलमा हेल्प नेपालले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै उपाधि यात्रा तय गर्यो। यसअघि नेपाल पुलिस क्लबका महिला र पुरुष दुवै टोली लीगको फाइनलमा प्रवेश गरेका थिए। नेपाल भलिबल संघको आयोजनामा भएको लीगको महिलातर्फको आजको अन्तिम खेलमा पुलिसले न्यू डायमण्ड क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। पुलिसले डायमण्डलाई 25-20, 25-14, 25-17 ले
पराजित गरेको हो। यस जितका लागि पुलिसले आफ्ना 5 खेल जित्दै 15 अङ्कका साथ पहिलो स्थान प्राप्त गर्यो। पुलिसले महिला उपाधिका लागि एपीएफको सामना गर्नेछ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। देशभर आज राति कोशी प्रदेशका एक दुई स्थानमा मेघ गर्जनसहित भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। लम्की स्किन रोगका कारण प्रभावित किसानहरूलाई राहत उपलब्ध गराउन सांसदहरूद्वारा सरकार